हाँस्नु भयो आमा देखेर छोरालाई? हाँसेर खुसी लाग्छ के? हाँसेर खुसी लाग्छ है? दुःख र कस्तो अब पाल्छु छ खै के गर्ने, दुःख पर्यो होला, पीडा पर्यो होला, त्यही भन्नु, दुःख र पीडा पर्नु होला छ खै के गर्ने। जलबाङ स्कुलमा जानुपर्छ, कति टाढा छ यहाँबाट? टाढा नै छ, 2 घन्टा लाग्छ हिँडेर। 2 घन्टा? आमामा, 2 घन्टा भने त धेरै त हो नि। ओहो, जाने आउने त 4 घन्टा लाग्दो रहेछ त। खुसी हो, कम्ती चिहान चिहानमा गएको त्यो खुसी मानियो सर, एकदम खुसी, एकदम खुसी, एकदम खुसी सर। जितोस् माटरी, ल अब खुसी काटेर खाने हो, खुसी काटेर खाने है? हजुर। ल ठिक छ, दाँत त छैन नि बा, झरे त दाँत, दाँत त झरिसक्यो सर, अब 70 पुगिसक्यो सर, अब दाँत त कहाँ होला सर खै। अन्त त दर्शकबिन, हामी यति बेला खबपुको घरमै आइपुगेका छौँ, अनेकौँ चुनौतीलाई पार गर्दै, होइन, बाटो जस्तो भए तापनि हामी एकदमै अहिले चाहिँ खुसी फिल गरिरहेका छौँ, किनभने पहाडको चिसो हावापानीले हामीलाई आनन्दित बनाएको छ। हामी यति बेला खबपुको घरमा आइपुगेका छौँ, तोरी हरियो छ, यता पहाडै पहाड, उता माथि जलजला हिमाल टलक्क टल्किएको छ। हामी यति बेला खबुको घरमा आइपुगेका छौँ, यहाँ जन्मिने मान्छेले देख्ने भनेको तोप डाँडा, तोप पहाड अनि यो फाँट मात्रै हो। यहाँ जन्मिने मान्छेलाई अन्त अर्को कुनै संसार छ जस्तो उसले सम्झिन्छ जस्तो मलाई लाग्दैन। अहिले अलिकति गाडी मोटर चढ्ने भएकाले अलिकति सहज त भएको होला, साँच्चैकै खबुपुले भने जस्तै रोल्पा एकदमै दुर्गम छ, होइन, यहाँका समस्या, यहाँका जुन अप्ठ्याराहरू छन् ती कुराहरू हाम्रा नेताहरूले, सिंहदरबारले सुनेको छैन जस्तो लाग्छ, त्यो आभास हामीले पनि गरेका छौँ। यति बेला हामी खबुको घरमा आइराख्दाखेरि हामी सोध्छौँ को हुनुहुन्छ घरमा, आमा कता हुनुहुन्छ? खबुको आमालाई देखिरहेको छ यति बेला। आमा नमस्कार, सन्चै हुनुहुन्छ? ओहो, हामी त काठमाडौँदेखि आइपुग्यौँ नि। को को हुनुहुन्छ घरमा? आमा को को हुनुहुन्छ घरमा? ए, बुवा त उता प्युठान हुनुहुँदो रहेछ काममा है? ए, के गर्दै हुनुहुन्थ्यो अहिले? ए, लौ ठिक छ, हामी आउँछौँ। दर्शक पनि यति बेला हामी खबपुको घरमा आइपुगेका छौँ, तपाईँले फ्रेममा देखिसक्नु भएको छ, आमा हुनुहुन्छ अनि खबपुको बहिनी हुनुहुन्छ, त्यसपछि हाम्रो छिमेकी ठुलुबुवा ठुली आमा हुनुहुन्छ। म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु, म यता आमा छेउतिरबाट गएँ। आमा नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै छ। घरमा अहिले त आमा छोरी मात्रै हुनुहुँदो रहेछ है? खै, आमा छोरी मात्रै छ। बुवा चाहिँ प्युठान जानुभएको रहेछ, मैले फोन गरेको थिएँ बुवालाई, म त यतै काममा छु भन्नुहुन्थ्यो। हुन्छ। अनि छोरा आज कमेडी च्याम्पियनको अग्र स्थानमा हुनुहुन्छ, थाहा पाउनु भएको छ? हजुर। कसले भन्नुभएको आमा? हाँसेर खुसी लाग्छ के? हाँसेर खुसी लाग्छ है? खुसी लाग्छ। आमा हजुरलाई स्वागत छ, हजुर को हुनुहुन्छ खबपुको? हजुर चाहिँ को पर्नु भयो खो खबपुको? ठुलिआमा हो, अनि त्यसपछि अब बुढी जाइ पर्छ, खुसी लाग्छ, खुसी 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 लाग्छ है? हेर्नु भएको छ हजुरले पनि मोबाइलमा? मोबाइलमा हेरिन्छ हेरिन्छ। अनि हाम्रो खबपुको बहिनी है, नानीको नाम चाहिँ के होला? नितापुन मगर। नानी कति क्लासमा पढ्ने? सिक्स क्लास। सिक्स क्लासमा? अनि नानीको स्कुल चाहिँ कहाँ छ?
जेलबाङ। यहाँबाट जेलबाङ जानुपर्छ? हजुर। जेलबाङ यो चाहिँ खिबाङ है, जेलबाङमै पर्छ नि यो पनि, जेलबाङ नै हो हुन त, यो जेलबाङको खिबाङ भन्ने गाउँ है। जेलबाङ स्कुलमा जानुपर्छ, कति टाढा छ यहाँबाट? टाढा नै छ, दुई घन्टा लाग्छ। हिँडेर दुई घन्टा? आमामा, दुई घन्टा भने त धेरै त हो नि। ओहो, जाने आउने त चार घन्टा लाग्दो रहेछ त। स्कुल त टाढै रहेछ है। अनि यहाँ नजिकै स्कुल थियो त एउटा तल? त्यो तिनको मात्रै हो सर, तिन कक्षासम्म मात्रै छ त्यो स्कुल। ए, नानी चाहिँ यहाँबाट जेलबाङ जान्छौ? कति बेला हिँड्छौ बिहान? आठ बजे। बिहान आठ बजे हिँडेर दस बजे पुग्ने होइन? हजुर। ए, अनि बेलुका कति बजी छुट्टी हुन्छ? चार बजे। चार बजे हिँडेर छ बजे आइपुग्ने है? हजुर। घर आउँदाखेरि खाना पाकै हुन्छ कि हुन्न? हुन्छ हुन्छ है। हजुर। नानी चाहिँ भोलि ठुलो भएर के भन्ने विचार छ, के विचार लिएर नानीले पढिरहेको छ अहिले, के भन्ने? मास्टर नि बन्ने हो कि, मास्टर बन्ने, टिचर बन्ने, डाक्टर नि बन्ने हो कि, टिचर बन्ने कि डाक्टर बन्ने कि दादा जस्तै सबैलाई हँसाउँदै हिँड्ने, हँसाउने सबैलाई, कमेडी च्याम्पियनमा जाने फेरि नानी पनि? हजुर। नानीलाई पनि हँसाउन आउँछ? आउँदैन। आउँछ होला, एउटा जोक सुनाइदिनु नानी, चुट्किला भन्न आउँछ? आउँछ होला, आउँदैन। आउँदैन? ए, बुवा हजुरलाई फेरि पनि स्वागत छ। स्वागत स्वागत छ है। हामी बल्ल तल्ल हामी खोज्दै खोज्दै यहाँ आइपुगेका छौँ हजुरहरूको घरमा होइन। हजुरलाई पनि एकदमै खुसी हर्षको महसुस भइरह होला आज खपपु यो स्थानमा हुनुहुन्छ। हजुर हजुर, खुसी हो सर, खुसी हुनुहुन्छ, खुसी लाग्यो सर, खुसी लाग्यो, खुसी हो, यो कुम्दी च्यान च्यानमा गएको त्यो खुसी मानियो सर, एकदम खुसी, एकदम खुसी, एकदम खुसी सर, खुसी हो। जितेपछि त खसी काटेर खाने होला नि? त्यो खानै पर्यो सर, खानै पर्यो, जित जितोस् मात्रै ल, अब खसी काटेर खाने हो, खसी काटेर खाने है। हजुर। ल ठिक छ, दाँत त छैनन् नि बुवा, झरे त दाँत, दाँत त झरिसक्यो सर, अब सहतर पुगिसक्यो सर, अब दाँत त कहाँ होला सर खै। हजुरका कति भाइ बहिनी छोरा छोरी? पाँच भाइ बहिना, तिन बहिनी छोरी, दुई भाइ छोरा। अनि तिन बहिनी चाहिँ कहाँ हुनुहुन्छ? ए, जिथी कोरबाङ, माइली पोबाङ, कान्छी फगाम, सबै बाङ बाङ। हजुर, बाङै बाङ हो सर, रमाइलो रहेछ त, सबै बाङ बाङ है। हजुर, यहाँ त सबै रोल्पामा बाङै बाङ रहेछन्, बाङै बाङ, बाङै बाङ हो सर, जेल बाङ, पो बाङ, कोरबाङ, पोबाङ, फगाम, तिन बहिनी छोरी, जेठा छोरा पोखरा, कान्था छोरा इन्डिया सेमला, सेमला। हजुर। घर बुढाबुढी मात्रै? घर घरमा त यही बड्डार बुढी मात्रै। कसरी दिन काट्नुहुन्छ खै? अब जतिसम्म हात खुट्टा चल्छ त्यतिसम्म त ज्यान त पालिन्छ सर, पालिन्छ है, पालिन्छ सर। ल ठिक छ, हामी यति बेला खपुबुको घरमा छौँ। आमाले चाहिँ अलिकति नेपाली भाषाभन्दा पनि यहाँको हाम्रो तपाईँहरूको भाषा के भन्छ त्यसलाई रे, खाम भाषा बोल्नु, खाम भाषामै बोल्नुहुन्छ है आमा। नेपाली भाषा अलिअलि बुझ्नुहुन्छ आमा? त्यसो भए म नेपालीबाटै सोध्छु, हजुरले आफ्नै खाम भाषाबाट बोल्नु होला है। हुन्छ। सानोमा हाम्रो खबपु कस्तो हुनुहुन्थ्यो आमा? खै दुःख कस्तो पालि पाल्छ नि खै, उब्जाउँदा दुःख र कस्तो अब पाल्छु छ खै, के गर्ने? दुःख पर्यो होला, पीडा पर्यो होला, त्यही भन्नु, दुःख र पीडा पर्नु होला छ खै, के गर्ने? छोरालाई पाल्नु बेलामा पीडा पर्नु होला खै, के गर्ने? पिँदै पऱ्यो होला त्यतिखेर त पिँदै पिँदा पऱ्यो होला खै, पाल्नुभयो अहिलेको छोराले इज्याएर राखिदिनुहोस् होला खै। म पुरै मस्त बोल्नु पनि सक्दैन, धेरै बोल्न सक्दैन भन्नु भा, धेरै बोल्नु सक्दैन, के त फेरि हितानु हिताउको त नि पाउने म र खबुले कहाँ पढ्नु भयो? खडक जेलबाङ, जेलबाङ अघि बात जेलबाङ पढ्छु,
पछि त्यसपछि मिजिङ पर्छु. मिजिङ पर्दा पर्दा अब खै डाङ्ग डाङ्ग पर्छु. काखा कता हाइलिन्डा डाङ्ग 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 बात परेर अब सिध्यो. ख तपाईँको छोराले होइन घर हुँदाखेरि तपाईँहरूलाई हँसाइराख्नुहुन्थ्यो? खै मेरो छोराले त सबैलाई हँसाएर फसाएर हिजाइराखेको छु. रुपियाँ बोल्ने र खै बोयो अब